हेलो एन्ड नमस्ते तपाईहरु सबैलाई मेरो अलटमेन्टमा स्वागत छ। आज चाहिँ नि म मेरो अलटमेन्टमा केही दिनपछि आएको। आज विशेष गरी चाहिँ नि म स्ट्रबेरी ज्याम बनाउनको लागि स्ट्रबेरी टिप्न पनि आएको हो। स्ट्रबेरी नटिपेको नि निकै दिन भयो। आज 3-4 दिन नहुँदाखेरि निकै जम्मा हुन्छ। अनि त्यसपछि चाहिँ नि मैले चाहिँ नि तिहारको लागि सयपत्री फूल पनि रोप्दै छु। स्ट्रबेरी निकै पाकेको रहेछ अहिले हेर्नुस् त यहाँनिर। हेर्नुस् न भुइँभरि लटरम्म छ। यसरी पाकेको छ अनि मेरो बारीको स्ट्रबेरी चाहिँ एकदम क्युट साइजको छ, सानो सानो क्युट साइजको छ। यो स्ट्रबेरी चाहिँ यो प्लान्ट चाहिँ निकै वर्षसम्म भयो होला सायद यहाँनिर। अब मैले लिएको 2 वर्ष पुरा भइसक्यो किनभने मैले यो स्ट्रबेरी प्लान्ट चाहिँ प्रिभियस ओनरबाट पाएको हो। गर्दाखेरि अलि पुरानै भइसकेको छ। तर नि फ्रुट एकदम राम्रो दिइरहेको छ। आज चाहिँ निकै टाइम लाग्छ मलाई यो टिप्न। एकदम जेन्टलसँग टिप्नुपर्छ स्ट्रबेरी त। त्यो राम्रो हो। म एउटा ट्राई पनि गर्न मन लाग्यो। कस्तो मिठो, एकदम मिठो छ। तपाईहरुले पनि यो घरमा चाहिँ नि सानो पटमा रोप्नु भयो भने कस्तो राम्रोसँग फल्छ। अनि आफ्नो घरमा फलेको स्ट्रबेरी एकदम मिठो पनि हुन्छ। आइदर यो साँच्चै मिठो हुन्छ और आफूले फलाएको भएर मिठो लाग्छ। त्यो दुईटा कुरा चाहिँ पक्कै हुन्छ। तर फर स्योर इट्स सो स्वीट एन्ड डिलिसियस एन्ड इट्स सो फन टु पिक अप। यी बच्चाहरूलाई पिकअप गर्न अस्ति मेरो छोरी आएको थियो। महिमाले पनि पिकअप गर्यो स्ट्रबेरी निकै। अनि एक दिन मेरो आमाले पिकअप गर्नुभयो। पहिला मेरो निसहरूलाई नि बोलाउँथ्यो। तर अहिले चाहिँ यो कोरोना भाइरसको लकडाउन सोशल डिस्टेन्सिङले गर्दाखेरि मैले बोलाउन पाएको छैन। मेबी नेक्स्ट इयर। हेर्नुहोस् न कति राम्रो कलरहरू डिफ्रेन्ट छ। यो इट्स डार्क अलि लाइट छ। पक्कै पनि 2 थरीको रुख हुनसक्छ यहाँनिर। आई हेभ नोटिस्ड। पहिला पनि मैले नोटिस गरेको थियो। कोही चाहिँ डार्क कोही चाहिँ अलिकति लाइट के। I'm under the strawberry bush. यहाँनिर स्ट्रबेरी टिप्दा थाक्यो कि म। हेर्नुहोस् न यो हात यसरी टेकेर। ल हेर्नुहोस् मेरो हात झनन्न भइरहेछ। तर आई निड सम मोर। ज्याम बनाउनलाई त निकै टिप्नै पर्यो नि त। सो आई कान्ट गिभ इट अप नाउ। जस्ट वान साइड चाहिँ नि पिकअप गरेँ मैले। मोर अन्डरनेथ हियर। यो चाहिँ अलिकति बिग्रेछ। ओभर राइपन भएछ कोही चाहिँ नि। ल यतातिर भयो। अब यहाँनिर अब अर्को साइडतिर टिप्छु म। लुक हाउ ब्युटिफुल। कति राम्रो। एक बास्केट हुनै लाग्यो। अरू चाहिँ बिस्तारै पाक्न दिनु पर्यो। आई एम गेटिङ आउट अफ हियर नाउ। फाइनली I need to go under the bush again. Oh my God, Susan, look here. यहाँनिर हेर्नु न। I want to take this picture, Babula. Look, like this. Yeah? Look, it's a big and small. हेर्नु न बाबु. Look, some of them are overripened. Just throwing them away. Look at it, how beautiful they are. Throwing away outside. The birds can eat them. Yeah. And so beautiful. I can't express how beautiful they are. No words.
कोही चाहिँ नि पाकिसक्यो, सम अफ देम आर स्टिल फ्लावरिङ एन्ड सम अफ यो बर्ड्सहरू आइरहेको छ। हो स्टिल अझै टिप्न पाउने रहेछ। बम्बल बी के आयो हौ। फाइनली मेरो स्ट्रबेरी चाहिँ नि आज यति टिप्नु पर्ला। झन्डै कति केजी, इट्स लाइक मोर देन 2 kgs निकै हुन्छ। अस्ति मैले चाहिँ नि 600 ग्रामको बनाएको थियो। आई मेड 2.5 jar jam, so I'm making whenever I'm ready. मैले चाहिँ स्ट्रबेरी टिपेर ल्याइसकेको छ। मैले एक बास्केट टिपेर ल्याएको थियो अनि 1 kg चाहिँ ज्याम बनाउनलाई यहाँ छुटाएको छ। र हामीले स्ट्रबेरी ज्याम बनाउनलाई चाहिँ नि हामीलाई स्ट्रबेरी चाहिन्छ। आज चाहिँ मैले ग्रानुलेटेड सुगर लिएको छ र लेमन, जस्ट हामीले 3 इन्ग्रिडियन्ट चाहिन्छ। सो यहाँनिर मेजर गर्छु म। यो चाहिँ नि 1 कप हो। One cup, and 2 cup. हामीलाई 2 cups चिनी चाहिन्छ। र अब चाहिँ नि स्ट्रबेरी ज्याम बनाउन एकदम सजिलो नै छ। फर्स्ट चाहिँ नि म यसलाई काट्दैछु। यो ग्रिन पेटल चाहिँ नि फालिदिउँ अनि मसिनोसँग काट्ने। राम्रोसँग काट्नुपर्छ सबै काटेर, अनि त्यहाँदेखि पछि चिनी र कागती मिसाएर राख्नुपर्छ। अब त अहिले अलिक थाकेर, किनभने यो मसिनोसँग काट्नुपर्ने, अनि यहाँ रिल्याक्ससँग बस्दै टिभी हेर्दै काट्दैछु। अझै बाँकी छ, आधी काट्न बाँकी छ। अहिले मैले स्ट्रबेरी काटिसक्यो। अब चाहिँ नि यो मिक्सचर चाहिँ हामीले मिक्स गर्नुपर्ने हुन्छ। सो यसमा मैले अघिको 2 कप सुगर चाहिँ नि मैले यहाँ एड गर्छु र हाफ लेमन चाहिँ मजासँग यति राम्रो देखिएको। राम्रो देखिन्छ है यो मिक्सर। एकदम राम्रोसँग मिक्स गर्नुपर्छ। मिक्स गरेपछि मिनिमम चाहिँ नि 1 आवर यसलाई रेस्ट गर्न दिनुपर्छ, अथवा रातभरि पनि राख्न सक्छ। अब यो मिक्सचर चाहिँ नि रेडी भइसक्यो। अब यो मिक्सचरलाई चाहिँ नि म रातभरिको लागि फ्रिजमा राख्छु। हिजो मैले स्ट्रबेरी र सुगर मिक्सचर बनाएर राखेको थियो, मैले रातभरि राखेको थियो। अब हेरौँ कस्तो भएछ। राम्रोसँग मिक्स भएको रहेछ। चिनी र स्ट्रबेरी राम्रोसँग मिक्स भएछ। अनि चिनी यसरी मिक्स भयो भने अहिले पकाउँदाखेरि चाहिँ नि पानी घट्नलाई पनि छिट्टो सजिलो हुन्छ। अब चाहिँ नि यो मिक्सरलाई चाहिँ नि हामीले पकाउनु पर्ने हुन्छ। आज मैले यो प्यान लिएको छ। अब यसमा हालौँ। चाहिँ यसलाई चाहिँ नि आगोमा राखेर पकाउँछु। यो स्ट्रबेरीलाई पकाउँदा चाहिँ नि मिडियम आँचमा पकाउनु पर्छ। अनि जब यो उम्लिन थाल्छ हामीले चाहिँ कन्टिन्युअसली चलाइरहनु पर्छ, यसलाई टाँसिन दिनु हुँदैन। अब यो स्ट्रबेरी चाहिँ उम्लिन सुरु भयो। यसरी उम्लेपछि हामीले चाहिँ चलाउँदै पकाउनु पर्छ। अब एकदम राम्रोसँग उम्लिन थाल्यो। यसरी उम्लिँदा चाहिँ तपाईले चलाइराख्नु पर्छ। अब
बिस्तारै अलिकति आगो पनि हल्का आँच चाहिँ नि सानो गरिदिने। अब मिडियम लोमा पकाउनुपर्छ। मैले आगो अलिकति सानो गरेँ अहिले। अब चलाइराख्नु पर्ने हुन्छ। अनि यसरी चलाउँदै पकाउँदै अनि यहाँ रहेको पानी चाहिँ नि सुक्न दिनुपर्छ। र भरे मैले देखाउँछु कति बेला रेडी भयो भन्दाखेरि चाहिँ नि त्यहाँनिर बबल आउँछ। त्यो बबल आइसकेपछि चाहिँ नि एक प्रकारको बबल आउँछ। त्यो आएपछि चाहिँ नि स्ट्रबेरी रेडी भयो भनेर थाहा हुन्छ। तयार भएको जाम चाहिँ नि मैले यो जारमा राख्दैछु। त्यसको लागि चाहिँ नि मैले अहिले यो जारलाई चाहिँ नि तातो पानी हालेर राख्दैछु। सबैमा तातो पानी अलिअलि फिल गरिरहन्छु। मैले यो तातो पानी भरेको कारण चाहिँ नि अहिले ज्याम चाहिँ नि तातो स्टोर गर्नुपर्ने हुन्छ। त्यसैले तातो बोतलमा ज्याम स्टोर गर्यो भने यो बोतल क्र्याक हुँदैन भनेको हुनाले मैले यो पानी भरेको हो। अझै समय लाग्छ। मैले चाहिँ नि यो मिक्सरलाई चाहिँ नि हामीले 20 मिनेटसम्म पकाउनु पर्छ। 20 मिनेट भने तापनि हामीले कन्टिन्युअसली हेरिरहनु पर्छ। यसलाई एकदमै घट्न दिनु पनि हुँदैन। अनि यो कलर चाहिँ नि स्ट्रबेरीको कलर चाहिँ नि हामीले राख्नुपर्छ। यसलाई डार्क हुन दिनुहुन्न। अहिले चाहिँ नि मैले यो स्ट्रबेरी 21 मिनेट पकाइसक्यो। अहिले चाहिँ नि हेर्नुस् त त्यहाँनिर बबल आउन लागेछ। यस्तो बबल आइसकेपछि चाहिँ नि हाम्रो स्ट्रबेरी चाहिँ नि रेडी भयो भनेर हामीले थाहा पाउँछ। अर्को बबल हैन कि यस्तो वाटरी बबल यति भएपछि चाहिँ नि हाम्रो स्ट्रबेरी अब तयार भयो। अब म आगो निभाउँछु। मैले आगोबाट निकालेर यो बाहिर राखेँ। हेर्नुस् त अहिले कति राम्रो भएको छ। यतिको कन्सिस्टेन्सी भएको छ। अब यसलाई चाहिँ नि बोतल जारमा राख्नुभन्दा अगाडि म एकछिन यसलाई सेलाउन दिन्छु। यही एकछिन छाड्छु। एन्ड देयर इज अल्सो अनदर वे टु टेस्ट वेदर इट्स कुक्ड अर नट भनेर चाहिँ नि प्लेटमा राख्ने। अनि वेन यु draw a line here, if it doesn't join it's cooked. अब चाहिँ यो स्ट्रबेरी ज्याम चाहिँ अलिकति टेम्परेचर अलि डाउन भयो। अब चाहिँ बोतलमा हाल्नलाई तयार भइसकेको छ। बोतलमा हामीले तातै हाल्नुपर्ने हुन्छ। मैले चाहिँ जारमा यसरी फिल गर्दैछु। कति राम्रो देखियो। फर्स्ट चाहिँ मैले यो ठुलो जारमा फिल गर्दैछु। यहाँ राखौँ। अनि म यो सानो जारमा जान्छु। अनि तपाईहरु एकदम केयरफुल हुनुपर्छ किनभने यो ज्याम तातो छ। बिस्तारै टाइम लिएर एकदम राम्रोसँग आफ्नो हातलाई नपोल्ने गरी भर्नुस्। That's just perfect. म अहिले पुस्छु यो। अनि म यो सानो सानो जारहरुमा फिल गर्छु। मेरो स्ट्रबेरी ज्याम चाहिँ रेडी भयो। यदि तपाईहरुको घरमा पनि स्ट्रबेरी फलेको छ भने यसरी नै हामीले अफ सिजनको लागि चाहिँ नि ज्याम बनाएर प्रिजर्भ गर्न सक्छ र ब्रेड स्कोन्सहरुसँग खान सक्छ। हेर्नुस् त कति राम्रो भयो। मलाई आशा छ आज हजुरहरूले मेरो स्ट्रबेरी ज्याम बनाएको भिडियो मन पराउनु भयो होला। प्लिज मलाई यस भिडियोको विषयमा चाहिँ नि कमेन्ट गरिदिनु होला हजुरहरूलाई कस्तो लाग्यो। अनि मेरो ममताज एसेन्सलाई पनि सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियो यही नै टुङ्ग्याउन चाहन्छु।
Thank you. See you again.